नमस्कार साथीहरु, म आज तपाईहरुसँग फेरि प्रस्तुत भइसकेको छु। एउटा अत्यन्तै हाम्रो बङ्गुर पालक कृषकहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी लिएर फेरि पनि म अर्को भिडियो मार्फत आइसकेको छु। तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। आज चाहिँ एकदमै यो जो चाहिँ माउ बच्चा उत्पादनको लागि विशेष गरेर जोड दिनुभएको छ, उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हुन सक्छ आज। किनभने यो बङ्गुरको बच्चाको दाँत कसरी काट्ने र यसको नकाट्दाको बेफाइदा र फाइदाहरू म तपाईँलाई आज म देखाउन गइरहेको छु। कसरी काट्ने र यसको काट्दाखेरिको फाइदा र नकाट्दाको बेफाइदाहरू म सबै तपाईँलाई आज म प्रत्यक्ष रूपमा देखाउने र भन्ने नै छु। कृपया यो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। तपाईँको यो जुन माउको हुन्छ नि, त्यो माउको चाहिँ थुनमा जब बच्चाको दाँत काटियो भने माउको थुनमा चाहिँ तपाईँलाई के हुन्छ भनेदेखि, के हुन जान्छ भनेदेखि, धेरै बच्चा हुन्छ, धेरै बच्चाले तपाईँको माउलाई दुध खाँदाखेरि यो तपाईँको जुधेर खाने क्रममा के गरिदिन्छ भनेदेखि, त्यो माउको जुन दुध खाँदा खाँदा कलिलो भइसकेको हुन्छ माउको थुन, त्यो थुन चाहिँ तपाईँको चुसिएर घाउ भएर टुक्रिएर ल पछि आएर त्यसको थुनेलो हुने पनि अत्याधिक सम्भावना हुन्छ। त्यसकारण म यति महत्त्व दिन्छ नि यो तपाईँको दाँत काट्नेले चाहिँ अत्याधिक महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामीले दाँत काट्नै पर्छ बच्चाको माथिको दुईवटा र तलको दुईवटा, जम्मा चारवटा दाँत चाहिँ अनिवार्य हामीले काट्नुपर्छ। यदि हामीले त्यो दाँत काटेनौँ भनेदेखि पछि थुनेलो हुनसक्छ, जस्तो कि घाउ हुन्छ, घाउ सँगसँगै थुनेलो हुने समस्या पनि अत्याधिक हुन्छ। त्यसले गर्दाखेरि हामीलाई अत्याधिक आवश्यक हुन्छ कि तपाईँको यो दाँत, बच्चाको दाँत काट्न चाहिँ अति नै आवश्यक हुन्छ। र तपाईँलाई म आज देखाउन गइराखेको छु कि कसरी बच्चाको दाँत काट्ने, प्रत्यक्ष रूपमा भिडियो मार्फत देखाउन गइराखेको छु। यो बोटेकमती कृषि पम्पमा यहाँ भर्खरै जन्मिएको छ र जन्मिएको चौबिस घन्टाभित्रमा नभए पनि तपाईँको दुईदेखि तिन दिन बच्चाको साइज हेरेर हामीले गर्न सक्छौँ। यो जन्मेको बच्चा हिजो जन्मेको हो, आज यसले जम्मा छवटा मात्रै जन्माएको छ, तर बच्चाको साइज एकदमै राम्रो छ। त्यसैले म तपाईँलाई देखाउन गइरहेको छु कसरी काट्ने, बच्चाको चाहिँ दाँत कसरी काट्ने भनेर म तपाईँलाई प्रत्यक्ष रूपमा देखाइदिन्छु। तपाईँ ध्यान दिएर हेर्नु, त्यो पनि तपाईँलाई एकदमै अत्याधिक महत्त्व के अरे कस्टली धेरै महँगो लाएर महँगो चिजले होइन, एकदमै हाम्रो बजारमा पाउने नङ्कट, त्यो ठुलो खालको नङ्कट जुन चाहिँ मेड इन चाइनाले पनि हुन्छ तर अलिकति साइज चाहिँ ठुलो हुनु पऱ्यो। मैले तपाईँलाई भिडियोमा देखाइराखेको छु यतिको हुनु पऱ्यो र यसको मुख त्यही अनुसारले ठुलो पनि हुन्छ होइन, जति नै ठुलो उति नै मुख ठुलो हुन्छ। त्यसले गर्दाखेरि एक्लै तपाईँको साथी बेगारै पनि हामीले सजिलैसँगले काट्न सक्छौँ। त्यो चाहिँ म तपाईँलाई कसरी काट्ने भने प्रत्यक्ष रूपमा अहिले देखाउन गइराखेको छु। हेर्नु होला के बा कसरी देखाउने भने म प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। भर्खरै जन्मेको पाठाहरू जस्तो कि यसरी पक्रियो हामीले पाठालाई र दाँत हामी देख्न सक्छौँ। यसको दाँतलाई यहाँको भागलाई यसरी काट्ने, अर्को भाग पनि यतापट्टिको भाग पनि यसरी काट्नु, यसलाई पनि यसरी काट्नु। यो त हामीले सबै काट्यौँ, यहाँ देख्न सक्नुहुन्छ सबै काट्यो। त्यो पनि एउटा नङ्कटले गर्दाखेरि यो चाहिँ एकदमै यसरी नै हामीले आवश्यक हुन जान्छ। कसरी बिल्कुलै नकाटी नहुने हो, यदि काटिएन भनेदेखि बच्चामा पनि समस्या, बच्चाहरू जुत्दाखेरि मुखमा पनि घाउ हुने समस्या अत्याधिक हुन्छ, मुखमा पनि अत्याधिक घाउ हुन्छ। म तपाईँलाई क्लियर देखाउँछु, यत्रो मात्रै छ दिनु नङ्कट, यही नङ्कटले हामीले काट्ने हो। तपाईँको नर्मल नङ्कटले अलिकति साइज ठुलो हुन्छ, जुन हामीले नङ्कटनालाई युज गर्छौँ त्योभन्दा अलिकति ठुलो साइज हुन्छ, त्यसले काट्ने हो।
यसरी किनभने नि यो काटिएन भनेदेखि यो बच्चाहरूले दुध खाँदाखेरि टोकाटोक आफैमा टोकाटोक गरेर मुखमा घाउ पनि हुन्छ, त्यो तपाईँलाई सायद थाहा पनि होला। एकदमै एकदमै आवश्यक छ यो चाहिँ बच्चाको दाँत काट्न। अहिले हेर्नुहुन्छ हामीले भर्खरै काट्यौँ दाँत, त्यसले गर्दाखेरि यसरी काट्ने तरिकाहरू चाहिँ एकदमै आवश्यक हो र यो काट्नलाई एकदम सजिलो पनि छ र कसैको सहयोग बेगर एक्लै नै तपाईँले काट्न सक्नुहुन्छ है। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर तपाईँहरूसँग म उपस्थित हुनेछु। कृपया लाइक अनि सब्सक्राइब गरिदिनु होला र च्यानललाई